महिला अध्ययन केन्द्रको प्रस्तुति कार्यक्रम फरकमतमा यहाँहरूलाई स्वागत छ महिला अध्ययन केन्द्रद्वारा सञ्चालित फरक मत कार्यक्रमले विशेष गरेर विद्यमान समाजका सामाजिक आर्थिक राजनैतिक सांस्कृतिक शैक्षिक विषयहरूमा चर्चा गर्ने गर्छौँ आज हामीले विशेष गरेर शैक्षिक क्षेत्रको मुद्दालाई उठाउन खोजेका छौँ अहिले विद्यालयमा भर्ना अभियान चलिरहेको छ नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ सामुदायिक विद्यालय र निजी विद्यालयभित्र विद्यार्थी भर्नाको विषय सरकारी तर्फबाट पनि एउटा गम्भीर चुनौती जस्तो देखिएको छ सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या रास हुँदो रासको अवस्थामा छ निजी विद्यालयमा विद्यार्थीको सङ्ख्या बढ्दो अवस्थामा छ सरकारले लगानी गरेको सामुदायिक विद्यालय निशुल्क जस्तै छ तर निजी स्रोतमा सञ्चालित विद्यालयमा भई नभई हुने खाने र हुँदा खानेहरूले विद्यार्थी भर्ना गर्ने प्रक्रिया अगाडि बढेको छ प्रतिस्पर्धामा निशुल्क गुणस्तरीय शिक्षा आर्जन गर्ने वातावरण हुँदाहुँदै पनि हामी सामुदायिक विद्यालयलाई छोडेर निजी विद्यालयमा जाने गर्छौँ आज हामीले यिनै विषयसँग जोडिएका विषयलाई चर्चाको विषयमा जोडेका छौँ आजको हाम्रो अतिथि हुनुहुन्छ शान्ति विद्याश्रमका प्रधान अध्यापक हरिदेव यादव कार्यक्रममा यहाँलाई स्वागत छ अहिले त विद्यालयमा भर्नाको कुरा सुरु भएको छ नि विद्यार्थी भर्नाको कुरा तपाईँको विद्यालयमा भर्नाको अभियान सञ्चालन गर्नुभयो अहिले लगातार बसेर मात्रै गरिरहेछौँ गाउँ डुल्ने अथवा वार्डमा डुल्ने काम बाँकी छ हामी पर्सिलाई तयारी गरेका छौँ विद्यालय भर्ना अभियान सञ्चालन गर्नका लागि विशेष के के कार्यक्रम गर्नुहुन्छ तपाईँले हामीले दुई खालका गरिरहेका छौँ एउटा लिफलेट चाहिँ वितरण गर्ने हजुर गर सबैलाई घर घर अर्को चाहिँ एउटा ऱ्याली जस्तो निकालेर ऱ्यालीमा अब टोलका अभिभावकहरू शिक्षक विद्यार्थी समेत गएर हामीले त्यो लिफलेटसहित घर घर पुर्याउने र सम्झाउने काम गर्छौँ विद्या विद्यार्थी बढाउनका लागि समुदायको प्रत्येक घरमा त जानुहुन्छ यहाँहरू तर यहाँहरूसँग जोडिने विद्यार्थीहरू चाहिँ त्यो घर परिवारको छैनन् नि त्यो त वास्तवमा भनेको कुरा जायज हो किनभने अहिले शिक्षामा व्यवसायीकरण व्यापारीकरणले रोल खेलेको छ हजुर किनभने गुणस्तरसँग सरकार छैन गुणस्तरसँग पहिचान छैन कहाँ देखावटी राम्रो हुन्छ त्यहाँतिर अभिभावकहरू तानिएको छ त्यो तानिएको कारणले गर्दा अहिले चाहिँ लोकल विद्यार्थीहरू अलि कमै छ त्यही घरमा बस्ने अन्तबाट आएर बस्ने त्यो घरमा पालिने त्यस्ता विद्यार्थीहरू छन् तर दुई सालदेखि यो कोभिड पछाडि भनौँ न विद्यार्थीको चाप चाहिँ हाम्रोमा खास <laughs> गरेर हाम्रो मेरो आफ्नो विद्यालयले काम गरेको विद्यालयमा विद्यार्थी सङ्ख्या बढ्दो क्रममा छ पहिला पनि बढ्दो क्रममै थियो लगभग हजार बाह्र सयको सेरोफेरोमा पहिला थियो बिचमा भूकम्प पछाडि कम हुँदै गयो र अब फेरि यो दुई वर्षदेखि फेरि बढ्ने क्रममा छ जसरी प्रत्येक साल डेढ सय दुई सय बढ्ने क्रममा छ अहिले बढ्ने त छ तर तपाईँले जुन समुदायमा विद्यार्थी भर्नाका लागि अभियान सञ्चालन गरेर घरमा पुग्नुहुन्छ नि तपाईँले आफ्नो सामग्री दिनुहुन्छ आफ्नो विद्यालयको गुणस्तरीयता अथवा शिक्षण सिकाइ क्रियाकलापको प्रभावकारिताको बारेमा अथवा शिक्षा सिकाइ उपलब्धिको बारेमा यस्तो छ भनेर हामीले हामीले यो उपलब्धि हासिल गरेका छौँ भनेर जुन परिणाम देखाउनुहुन्छ अभिभावकलाई ती अभिभावकका छोराछोरी नै त्यहाँ आउँदैनन् के अर्थ भएर यसो छ अब ती घरहरूमा प्रत्येकमा चाहिँ बाहिरका मान्छे बसेकै छ बालमा बसेका मान्छेहरू छन् हामीले घरपट्टिलाई मात्रै त्यो लिफलेट दिँदैनौँ त्यहाँ बस्ने बालमा बस्ने मान्छेहरूलाई पनि दिन्छौँ एउटै रुममा तिनवटा चारवटा परिवार बसेका हुन्छन् तिनीहरूलाई पनि हामी सम्झाउँछौँ र हामीले खास गरेर नेपाल भाषा सञ्चालन गरेको कारणले गर्दा अलिअलि लोकलहरू पनि भनौँ न आकर्षित भइराखेको अवस्था छ र लोकलहरूकै सम्पूर्ण जिम्मामा छलफलहरू राखेको कारणले गर्दा लोकलहरू पनि हाम्रो विद्यालयमा पढाउनु पर्छ भनेर उनीहरू आफै पनि प्रचारमा लागेको छ तर विश्वासै गरिसकेको छैन विश्वासै विश्वासको वातावरण चाहिँ सामुदायिक विद्यालयले एउटा तपाईँ प्रधान अध्यापक पनि हुनुहुन्छ प्रधान अध्यापकको मात्रै रोल त हुँदैन धेरै तत्त्वहरू तो यहाँ जोडिनुपर्छ त्यो विश्वासिलो वातावरण एउटा प्रधान अध्यापकको हैसियतले कसरी बनाउन सक्नुहुन्छ त अब त्यसको लागि हामीले विभिन्न अन्तर्क्रियाहरू गरिरहेका छौँ अभिभावकसँग त्यहाँ नेवार समुदायको टोल भएको कारणले गर्दा उनीहरूको टोल सुधार समिति ज्यापु समाजको टोल सुधार समितिहरू छन् ती समितिहरूमा पनि हाम्रो छलफलहरू चलाइरहेका छौँ पहिले त विद्यालयतिर हेर्दा पनि हेर्दैन थियो अब कम्तीमा हेर्न थालेको छ विश्वास जगाउन टाइम लाग्छ किनभने जुन विश्वास खस्किसकेको छ त्यो विश्वास जगाउन टाइम लाग्छ किनभने क्वालिटीको नाममा भरिभराउको नाममा के के विभिन्न साधन स्रोत देखाएर निजी विद्यालयहरू तानिरहेको अवस्था छ तर त्यहाँ भएका क्वालिटी र यहाँ भएका क्वालिटीको परीक्षण कहीँबाट भएको छैन त्यो परीक्षण गरेर मात्रै अभिभावकको मन जित्न सकिन्छ जसरी केही ठाउँहरूमा निजी विद्यालयहरूसँग कुराकानी हुँदा अहिले सबैभन्दा ललितपुरको पाटन ढोकामै कहलिएका विद्यालय रातो बङ्गला छ उहाँहरूले मेरो विद्यालयमा यसरी क्वालिटी छ भनेर मैले आफै स्वयं अन्तर्क्रियाको सन्दर्भमा कुरा गरेँ त्यसो भए तपाईँको विद्यालयको विद्यार्थी एउटा ब्याचले दुई सय निकाल्छ भने त्यो दुई सय विद्यार्थीमध्ये कतिजना राष्ट्रको लागि वफादार बनेको छ राष्ट्र सेवामा कतिजना लागेको छ उहाँले जवाफै दिनुभयो हाम्रो विद्यार्थी अमेरिकाको क्याम्ब्रिज युनिभर्सिटीमा यो विद्यालयमा अथवा बाहिरको विद्यालयमा चाहिँ भर्ना हुन पाउँछ बाहिरको विद्यालयमा भर्ना हुन पाउनेलाई क्वालिटी मान्छ भने त्यो त छुट्टै कुरा हो नभए कम्तीमा जीवन उपार्जन गर्न सक्ने समाजलाई सेवा गर्न सक्ने देशलाई सेवा गर्न सक्ने त्यो कुरामा कन्भर्ट गर्नुपर्छ भन्ने लाग्छ त्यसमा सबैले मिडियाकर्मीले शिक्षामा काम गरेका शिक्षाकर्मीले अथवा शिक्षा प्रशासनमा काम गरेका मन्त्रालयले विभिन्न काम गरेका प्रशासनहरूले त्यो कुरालाई लिएर अगाडि बढाउनुपर्छ बढ्नुपर्छ भने चा मेरो चाहिँ थिम छ र त्यसको लागि म वकालत पनि गर्दै हिँडेको छु र हरेक बैठकमा हरेक मिटिङमा व्यवस्थापन बैठकमा अभिभावक बैठकमा ती कुराहरू गर्दै जाँदा केही चाहिँ वृद्धि भएको छ तर पूर्ण विश्वास यहीसँग म जोड्छु तपाईँको व्यवस्थापकीय पक्षसँगै जोडेर अहिले हामी छलफल गर्दैछौँ व्यवस्थापकीय पक्षसँगै जोडिएको निजी विद्यालय र सामुदायिक विद्यालयमा संरचनागत रूपमा जसरी विकास भएको छ नि जस्तो निजी विद्यालयको पूर्व प्राथमिक कक्षा सञ्चालन गर्ने तौर तरिका सामुदायिक विद्यालयको पूर्व प्राथमिक कक्षा सञ्चालन गर्ने तौर तरिका व्यवस्थापन शैक्षिक सामग्री यता सामुदायिक विद्यालयको व्यवस्थापन र शैक्षिक सामग्री आदि इत्यादि कुरामै अन्तर छ नि त्यसमा त हामी निजी विद्यालयलाई पूर्व प्राथमिकको सन्दर्भमा चुनौती नै दिन सक्छौँ त्यसमा श्री शान्ति विद्याश्रमले हजुर जुन पूर्वाधार हाम्रो छ त्यो पूर्वाधार चाहिँ ठुल्ठुलो निजी हाउसहरूमा होला नभए नाइन्टी पर्सेन्टभन्दा नाइन्टी पर्सेन्ट निजी विद्यालयको भन्दा हाम्रो पूर्वाधार राम्रो छ किनभने खेलकुद मैदान पनि राम्रो छ बच्चाहरूलाई खेल्ने सामग्री पनि विद्यार्थीले कक्षाभित्रै व्यवस्थापन गरेका छौँ मल्टिमिडियाबाट पनि देखाइने गरेका छौँ टिचरहरू पनि सबै ट्रेनिङ प्राप्त टिचरहरूको व्यवस्था त्यो त तपाईँहरूले नै बुझाउन सक्नु भएको छैन नि सामुदायिक विद्यालयका शिक्षकहरू शैक्षिक योग्यता पुरा गरेका शिक्षा क्षेत्रबाटै अध्ययन गरेका अर्को चाहिँ तालिम प्राप्त पनि स्थायी भइसकेका शिक्षकहरू शिक्षकको लाइसेन्स नभएको शिक्षक कुनै पनि हुँदैन स्थायी भइसकेको शिक्षकले तालिम पनि प्राप्त गरेको हुन्छ भन्ने कुरा तपाईँहरूले समुदायमा देखाउनै सक्नु भएको छैन नि त होइन त्यो खास गरेर श्री शान्ति विद्याश्रमको सन्दर्भमा भन्नुहुन्छ भने त्यहाँ लगभग लगभग नगरभित्र कोर एरियाभित्र पूर्व प्राथमिकको सन्दर्भमा हाम्रो विद्यालय नमुनाको बनुछा, बनुछा, रूपमा छ पहिले स्रोत केन्द्रले पनि नमुना घोषणा गरेको थियो अहिले महानगरले पनि त्यहाँको बन पूर्व प्राथमिकलाई नमुनाको रूपमा लिइरहेको अवस्था छ र एउटैमा जसरी प्ले ग्रुपबाट हामीले सुरु गर्छौँ त्यहाँ छुट्टै आया दिदीको त्यसले तपाईँहरूले पूर्व प्राथमिक कक्षाहरू कतिवटा सञ्चालन गर्नुभएको पूर्व प्राथमिकमा तिनवटा क्लास हामी सञ्चालन कुन कुन क्लास सञ्चालन त्यसलाई पिजी नर्सरी र केजी भनेर भन्छौँ र त्यो त्यो अङ्ग्रेजी माध्यममा पनि छ अङ्ग्रेजी टोटली अङ्ग्रेजी माध्यममा छ र त्यो अङ्ग्रेजी माध्यम बनाउनुको अर्थ चाहिँ के हो पर, आ, आ, तो तो ला ला, बरा? बरा अनि बच्चाहरू अब बोल्नलाई अभिभावक कहाँ गयो भने अङ्ग्रेजीमा बोल्यो भने अलिक त्योभन्दा अङ्ग्रेजी सामुदायिक विद्यालयलाई बराबरी बनाउन खोज्नु बराबरी पनि बनाउन खोजेको र संख्या पनि छ हाम्रो अनि अभिभावकको चाहना पनि छोलोस् भन्ने चाहना पनि गर्न हो किनभने संख्या अहिले नै के अरे सानो क्लासमा अथवा पिजीमा प्ले ग्रुपमा चालिसजना विद्यार्थी भर्ना भइसकेको अवस्था छ अहिले होइन त्यस्तै नर्सरीमा चाहिँ तिसभन्दा ओभर छ होइन केजीमा अलि पच्चिस कोसेरो फेरोमा छ त्यही भएर त्यहाँको लोकल अभिभावकहरूले पनि आफ्नो बच्चाहरूलाई त्यहाँ चाहिँ पि पी, पिजी नर्सरी केजीसम्म राख्छ त्यस पछाडि अन्त लान खोज्छ चा, त्यसमा चाहिँ अलि अब विविध कारणहरू छन् होइन mm. किनभने स्याहार चाहिँ हामी राम्रो तरिकाले गरिदिन्छौँ स्याहार गरिसके पछाडि फेरि अन्त पनि लाने देखिन्छ त्यो आकर्षण बढाउने कुरा बढाउने कार्यक्रम चाहिँ के छ त्यो मैले मैले त्यो हेर्दाखेरि नर्सरी केजीहरूमा जुन त्यहाँका स्ट्रक्चरहरू जुन छ त्यसले आकर्षण दिइरहेको छ त्यहाँ गे भनौँ न खेलाउने तरिकाले मल्टिमिडियाको प्रयोग गरेर तिनटै क्लासमा हामीले मल्टिमिडियाको प्रयोग गरेर क्लास लिने गरे गर्छौँ त्यो तरिकाले आकर्षण गरेको छ र स्याहार सबभन्दा राम्रो चाहिँ बच्चाहरूको भइरहेको छ त्यहाँ होइन खाजासहितको अहिले पछि चाहिँ खाजा चाहिँ महानगरले दिइरहेको छ त्योभन्दा अगाडि चाहिँ व्यवस्थापन चाहिँ त्यहीबाट मिलाएर गर्ने गरिन्थ्यो शैक्षिक सामग्रीहरूको सन्दर्भमा पेन्सिल कागज यताउता कपीहरूको अप्ठ्यारो पऱ्यो भने हामीले छुट्टै पनि दिइरहेका थियौँ र अभिभावकबाट पनि लिने गर्थ्यौँ झोलाको छुट्टै व्यवस्थापन छ र इङ्ग्लिस मिडियमका सबै त्यसको ला लागि पैसा लिनुहुन्छ कि हुन्न छ लिएछ हजुर झोलाको लिइँदैन

विद्यालयबाट प्रोभाइड गर एकपल्ट सम्झनुहोस् त तपाईँले यतिवटा सङ्घ संस्था सामाजिक सम्बन्ध विकास गरेर सङ्घ संस्थालाई जोडेर यसरी नि शुल्क रूपमा तपाईँ चाहिँ दिइरहनु भएको छ र विद्यार्थीलाई पढाउन खोजिरहनु भएको छ जहाँ तालिम प्राप्त शिक्षकहरू छन् सरकारको नियम कानुन मान्नुहुन्छ तपाईँले होइन यसरी सहयोग जुटाउनु भएको छ यी सबै कुरालाई च्यालेन्ज दिँदै

त्यो कुराहरूले बढी आकर्षण दिएको छ गाउँ क्षेत्रमा चाहिँ त्यो कुराहरू ठिक उल्टो छ बढी सरकारी विद्यालयमै आकर्षण देखिन्छ तर मुख्य चाहिँ भाषाको आकर्षण दिएर ड्रेसको आकर्षण दिएर पौडी खेल्ने यी विभिन्न खालको आकर्षण दिएर बच्चालाई प्रभावित पार्ने अनि केही अभिभावकहरूले चाहिँ जसरी भनौँ न निजी विद्यालयहरू कम विदा दिने निजी विद्यालयमा कम विधा हुन्छ भनेमा आकर्षण हुने त्यस्ता त्यस्ता विविध खालका कुराहरूले गर्दा कम र बढी विधाको कुरा पनि जोडिएको छैन होइन सामुदायिक विद्यालय भन्दा निजी विद्यालयमा पढाइ राम्रो हुन्छ भन्ने कुरासँग जोडेर मान्छेले भए नभएको आफ्नो आमदानीको स्रोत चाहिँ निजी विद्यालयतर्फ बजारिया कुरा मात्रै हो क्वालिटीको कुरा परीक्षण गर्ने कसैले गरेकै छैन जसरी त्यहाँ निजी विद्यालयमा भएका विद्यालयको यो यो पक्षहरू यो यो इन्डिकेटरहरू राम्रो छ भन्ने कुरा भए पो त्यो कुराहरूलाई परीक्षण त्यो गरी खाने त्यसले पढे पछाडि कम्तीमा त्यसले जीवन निर्वाह गर्न सकोस् जीवन चलाउन सकोस् दुई रुपियाँको बिस्कुट किन्न गयो भने बजारमा किन्न सकोस् त्यही निजी विद्यालयको बच्चालाई पठायो भने त्यो त्यसै फिर्ता हुन्छ जान सक्दैन ब्रोइलर स्टाइलको बनेको छ तर त्यसलाई क्वालिटी भनेर प्रचार हुँमा मचाएको छ जसमा समाज भ्रमितमा परेको देखिन्छ र त्यही भ्रमितको बजारमा बजार, बजार लिएको देखिन्छ सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना समुदायकै विद्यार्थी भर्ना गर्ने गराउने कुरामा सरकारको चासो नभएको हो त्यो नभएको भन्न त त्यति मिल्दैन किनभने अभियान गरिरहेको छ अभियानमा पनि त सरकारी शिक्षासँग जोडेका निकायका मान्छे स्थानीय निकायका मान्छे त जोडिँदैन त्यो जोडिँदैन त्यो चाहिँ यथार्थ किनभने उनीहरूले प्रशासनिक काम चाहिँ मात्रै आफूलाई टान्छ जुन कामहरू विद्यालयमा गएर यो गर्दा क्वालिटी हुन्छ यसमा यसरी गर्नुपर्छ भने लगानीका कुराहरू त्यस्ता कुराहरूमा त्यति ध्यान नदिएको देखिन्छ त्यो <laughs> ध्यान नदिएपछि त चासो नदिएको भयो नि त्यही चासो नदि किनभने उनीहरू सबै त्यतातिर लम्किएको छ भकाउमा परेको छ क्वालिटी <laughs> त्यतातिर भनिराखेको छ त्यस्तो जनप्रतिनिधिहरू यतातिर लाग्यो भने भोट घट्छ भनेर हो त्यो त अब त्यतातिर त हामी के सोच्न सक्छौँ र किनभने केही सन्दर्भहरू चाहिँ त्यहाँ जोडिन्छ जसरी पहिले प्लस टू सरकारी विद्यालयबाट पढेकालाई प्लस टूमा टू छात्रवृत्ति दिने अहिले पालिकाहरूले स्थानीय तहहरूले सबैलाई छात्रवृत्ति दिन थालेको छ त्यसले गर्दा के गरेछ भने अझ किनभने बढी त्यहाँमा हाल्थ्यो लोकल अभिभावकहरूको बच्चा निजी विद्यालयमा थियो र त्यो छात्रवृत्ति नपाउँदाखेरि लोकलको दबामा त्यो कुराहरू गरेको पाइन्छ जुन चाहिँ सामुदायिक विद्यालयको पक्षमा थियो त्यो कुरालाई अहिले स्थानीय तहले गनेको छैन मानेको छैन ती ती नीतिहरूलाई ती नम्सहरूलाई मानेको छैन उसले त यति मात्रै देखेको छ कि त्यहाँको व्यवस्थापन समिति बनाउँदाखेरि मलाई बोलाउँछ कि बोलाउँदैन मैले चाहिँ तु, त्यो हस्तक्षेप गर्न अथवा मेरो राजनैतिक पार्टीको मान्छेलाई व्यवस्थापन समितिको अध्यक्ष बनाउन सक्छु सक्दिनँ सदस्य बनाउन सक्छु सक्दिनँ भन्ने कुरा मात्रै सोचेको जस्तो देखिन्छ सन्दर्भमा त अझ लाग्दो छ अहिले त्यही कुरा निजी विद्यालयमा व्यवस्थापन समितिको अध्यक्ष दावी गर्दैन त्यो जनप्रतिनिधिले दावी गर्दैन नि यी विषयमा तपाईँहरू किन मौन हुनुहुन्छ होइन म त होइन तपाईँको सङ्गठनको नाम एकपल्ट भनिदिनु राष्ट्रिय शिक्षक सङ्गठनले शिक्षकको हकितको कुरा गर्दा गर्दै गुणस्तरीय शिक्षा प्रभावकारी शिक्षा विद्यालय शिक्षाको स्तर उन्नतिको विषय पनि छलफल गर्छ होला नि छलफल गर्दा यी ग्यापहरू जस्तो निजी विद्यालयको विषयमा निजी विद्यालय गाली गरेको होइन निजी विद्यालय सरकारको नर्म्सभित्र दर्ता भएर सञ्चालित छन् तर सरकारले आफूले लगानी गरेको सामुदायिक विद्यालयको स्वामित्व त सरकारी विद्यालय सरकारकै हो नि त सरकार भनेको स्थानीय पनि सरकार हो प्रदेश पनि सरकार हो केन्द्र पनि सरकार हो सङ्घ पनि सरकार हो यी सरकारहरूले यी विषयमा जस्तो यो ग्याप छ एउटा जनप्रतिनिधि स्थानीय निकायकोमा निर्वाचित वडा अध्यक्षले प्रमुखले उपप्रमुखले त्यो विद्यालयको व्यवस्थापन समिति निर्माण गर्ने कुरामा भूमिका खेल्छ तर अन्य व्यवस्थापनको पक्षमा भूमिका खेल्दैन त्यही कुरा अर्को विद्यालयमा निजी विद्यालयमा निजी विद्यालयको व्यवस्थापन समिति गठन गर्ने सन्दर्भमा भूमिका खेल्दैन भनेको त यो त जनप्रतिनिधिको पनि राजनीति हो नि त त्यही मैले अघि त्यही भन्न लागेको जसरी जनप्रतिनिधिहरूमा अथवा स्थानीय तहमा विद्यालय गए पछाडि जुन तरिकाको अलि भनौँ न चासो हुनुपर्ने हो व्यवस्थापनमा चासो छ टिचर सरुवा एकदम चासो छ तर क्वालिटीको सन्दर्भमा निकै कम चासो छ कुनै कुनै स्थानीय तहमा त्यो सन्दर्भहरूमा चासो छ तर त्यसले गर्दा झन् के भइरहेछ भने जसरी टिचरलाई मात्रै पेल्ने टिचरलाई हेप्ने म स्थानीय सरकार हुँ भन्ने समयमा निकासा नदिने त्यस्ता सन्दर्भहरू जोडेको कारणले गर्दा अहिलेको भद्रगोलता हेर्दाखेरि वास्तवमा सामुदायिक विद्यालयको शिक्षा कसको जिम्मामा छ भने सायद अनुतरित कुरा छ शिक्षकको जिम्मामा होइन त्यही त भन्ने शिक्षकको जिम्मामा छ अधिकार केही छैन पढाउने बाहेक त्यसका पाठ्यक्रम अर्कैले निर्माण गरिदिन्छ त्यही लादिएका कुरा निर्माण गर्नुपर्छ जोडेकै छैन कतै जोड्नु पर्ने हो समाज जोड्नु पर्ने हो तर जोडिएको छैन अब अहिले स्टिमका कुरा ल्याउँछ तिनसम्म परीक्षा नलिने कुरा आउँछ तर अभिभावकले मेरो बच्चाको परीक्षा भएन भन्छ ग्रेडिङ सिस्टमको कुराको तपाईँले अहिलेको जुन ग्रेडिङ सिस्टम छ वर्ग छुट्याउने वर्ग भनौँ सर्वसाधारणले बुझ्ने भाषामा पनि हाम्रो शिक्षा छैन शिक्षाको मूल्याङ्कन प्रक्रिया पाठ्यक्रम चाहिँ समकालीन समाज अनुसार भन्छ समकालीन समाजको चाहना पाठ्यक्रममा ट भएको चाहना विदेशीको चाहना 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 अहिले अहिले जात धर्मको पनि बढ्न थालेको छ नि त त्यो होइन बरु त्यो चाहना त ठिकै होला किनभने उसको आफ्नो धर्मलाई रक्षा गर्न पाउन् उसको संस्कृतिलाई रक्षा गर्न सकुन् पहिले पनि थियो त्यो सन्दर्भहरू त्यो राज्यले कन्ट्रोल गरेको अवस्थामा थियो कति राज्यले दिन्थ्यो कति दिँदैन थियो तर अहिले त के छ भने नि जुन बाहिरको मात्रै के बाहिरको रियल सेल गरेको जुन अनुसार हाम्रो समाजको स्ट्रक्चर कम्पोन कम्पोजिसन छैन तर त्यो लादिएको छ परीक्षा नलियो भने मेरो बच्चाको परीक्षा भएन त्यही कुरा चाहिँ निजी विद्यालयमा गर्दा त्यो लागु गरेको छ छैन मतलब छैन परीक्षा लिएर ए प्लस देखाइदिए पछाडि अभिभावक खुसी भएर तिनी जाने सम्भावना देखिन्छ अझ भन्दाखेरि दण्डरहित शिक्षाहरूको कुराहरू भन्न खोजेको अभिभावक पनि शिक्षाको चेतनासँग सबै चेत चाहिँ पैसा खर्च गरेर पाउने शिक्षालाई चाहिँ भ्यालु दिने नि शुल्क शिक्षालाई चाहिँ यसमा केही हुँदैन भनेर अविश्वास जमाउने जबसम्म सबै भनौँ जुन चेतना उठेका शैक्षिक चेतनशील व्यक्तिहरू मैले कर्मचारी अथवा रान्तिक भन्दा पनि शैक्षिक चेतनशील मान्छेहरू जबसम्म यसमा आउँदैन होइन आफ्नो बच्चाहरू सामुदायिक विद्यालयमा पढाउँदैन तबसम्म सामुदायिक विद्यालयको चेतना उठ्न गाह्रो छ अहिले चाहिँ दोष कसलाई दिने कहिले प्रलाई दिने कहिले शिक्षकलाई दिने कहिले कसलाई दिने तर आफूहरू चाहिँ पन्छिने होइन त्यस्तै काहीँ काम भइरहेको छ प्र जहाँ चाहिँ उसले अहिले सन्दर्भमा हेर्दाखेरि हुन त शिक्षा ऐनअनुसार हेर्दाखेरि केही केही अधिकारहरू होला विद्यालयभित्रका कुराहरू अझ स्थानीय तहमा गइसके पछाडि त प्रहरलाई प्राणी बनाइदिएको छ शिक्षकलाई निरीह बनाइदिएको छ स्थानीयहरूले वडा अध्यक्षले गएर धाकधाम कि लाउने निकासा नदिने कति ठाउँमा त सरुवा गरिदिने नमानेको कुरा भयो भने तुरुन्तै सरुवा गरिदिने अनि उसले क्वालिटीको बारेमा सोच्ने कि फिडब्याक दिने कहाँ दिने कि तरिरहेको छ ऐन चाहिँ ल्याइरहेको छैन कति सन्दर्भहरूमा वार्डाध्यक्षलाई व्यवस्थापन कुरा जहिले यो चाहिँ एकदम महाभारत जस्तै हुन्छ निजी विद्यालयका जुन निजी हाउसहरूले हो खेलेकै त्यहाँबाट हो कि उसलाई फाइदा हुने गरी कसरी ऐन ल्याउन सकिन्छ अहिले छुट्टा ऐन छुट्टै ऐनको बारेमा कुरा ल्याउनु शिक्षा ऐन पनि फरक फरक ल्याउनु पर्ने भयो सामुदायिक विद्यालयका लागि एउटा ल्याउनु पर्ने भयो निजी विद्यालयका लागि अर्को ल्याउनु पर्ने उनीहरूको आवाज त्यस्तो छ ल्याओस् त्यसमा केही छैन तर सबैले निशुल्क पाउनु पर्यो नि निशुल्क शिक्षा संविधानमा व्यवस्था गरे पछाडि निजी विद्यालयमा गएर पैसा तिरेर ठिकै छ उसले निशुल्क दियोस् न त्यसो बेला गानी गरेर सेवा त हो नि सेवा गर्न सक्ने चाहिँ नगर्ने कमाउनेतिर चाहिँ गर्ने अनि विभिन्न व्यावसायिक विज्ञापनहरू दिएर मेरोमा यो त्यो यो के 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 भनेर ती हाउसहरूले चाहिँ उनीहरूले त पब्लिक प्राइभेट यो के अरे प्रोपर्टीको रूपमा डेभलप गरौँ पनि भन्दैछन् नि एजुकेसन एजुकेसनलाई अतै त पब्लिकमा लग्यो भने त त्यो त राम्रै कुरा होला त्यो त निशुल्क भनेका छैन तपाईँहरू त एउटा भनौँ न एउटा विद्यालयको प्रधान अध्यापक यत्रो वर्षदेखि चाहिँ विद्यालयसँग जोडिनु भएको छ विद्यालय शिक्षासँग एउटा विद्यालय अहिले पछिल्लो अवधिमा तपाईँले व्यवस्थापन गरेर बस्नु भएको छ सँगसँगै एउटा चाहिँ पेसागत हकितको सङ्गठनसँग पनि जोडिनु भएको छ यी विषय तपाईँहरू छलफल बहस गर्नुहुन्न छ त ठाउँहरू नै दिइरहेको छैन कम्युनिटी नागरिक समाजलाई पनि जोड्नुहोस् र यो ग्यापलाई तपाईँहरूले मैले त्यहाँ ललितपुरको सन्दर्भ मात्रै कुरा गर्दाखेरि सिडिओसँग कुरा गर्दाखेरि पालिकासँग कुरा गर्दाखेरि कम्तीमा यो मर्जका सन्दर्भमा होइन सामुदायिक विद्यालय मर्ज गर्नु राम्रो होइन त्यसलाई कसरी सङ्ख्या बढाउने हो अथवा नक्साङ्कन कसरी गर्ने हो त्यतातिर ध्यान दिनुहोस् तपाईँहरू त्यतातिर ध्यान छैन तपाईँहरू खालि सङ्ख्या सङ्ख्या घटनामा टिचरको मात्रै कुरा हो र त्यो विद्यालय निर्जीव चिजको कुरा हो र त्यो त त्यहाँका वरिपरिका समाजका कुरा कुराहरू समाज गयो भने पढ्न त्यो विद्यालय चल्छ तर त्यो बारेमा तपाईँहरू कुनै प्रोग्राम नल्याउने पालिकाले कुनै प्रोग्राम नल्याउने वडाले कुनै प्रोग्राम नल्याउने इलाकाले के अरे इकाइले कुनै प्रोग्राम नल्याउने जिल्ला प्रशासनले केही कुरा नल्याउने अनि मात्रै मर्ज गर्दे त्यो पनि जबरजस्ती मर्ज गर्दे भन्नेमा जाने हो भने भोलि पर्सि यो त सामुदायिक विद्यालयलाई नै त्यसरी चाहिँ गर्न खोजेको हो भने भन्दाखेरि अन्तर्क्रिया राख्न खोज्दा पनि उनीहरू आउन नमान्ने त्यस्ता पनि छन् किनभने उनीहरूले खालि प्रशासनिक हेर्ने के हेडमास्टरले गरेन शिक्षकले पढाएन त्यो त तपाईँले त्यो त थोरै देख्नु भयो हाजिर कपीमा चिनु लाउने अनि फर्कने कुराले त सुधार हुँदैन हाजिर कपीमा लगाउनु भन्दा पूर्व त्यो सौय, त्यो शैक्षिक संस्थाको समूह समग्र विकासका लागि शैक्षिक विकासका लागि भौतिक विकासका लागि त्यहाँका अन्य पक्षहरूको प्रशासनिक सुधारदेखि सबै पक्षको सुधारका लागि खेल्नुपर्ने भूमिकामा पनि ग्याप होला नि त प्रधान अध्यापकले नजानेको होला नबुझेको होला अथवा समुदायको सम्बन्ध त्योसँग विकास हुन नसकेको होला अथवा शिक्षकको ग्याप होला त्यो ग्याप फुलफुल गर्ने पनि निकाय त छ नि त त्यही त अहिले पालिकालाई जम्मै जिम्मा दिएको छ तर पालिकाले तलब निकासा बाहेक बरु पहिले तलब पनि महिनामै नि होइन हाम्रो पालिकाले त लगभग खुवाइरहेछ महिना महिना खुवाउँछ महिना महिना नै खुवाइरहेको छ ललितपुर महानगरपालिकाले त्यो सन्दर्भमा राम्रो छ त्यो बाहेक अरू केही शिक्षकको तालिम हुन्छ पुनर्ताजगी गराउनु पर्ने के के कुराहरू नयाँ के रुबरिक्सका ल्याएको छ स्टिमका ल्याएको छ के के ग्रेडिङ सिस्टम ल्याएको छ त्यो केही थाहा छैन अहिले टिचरहरूलाई ल्याउने काम चाहिँ अन्तबाट आयातीत गरिदिएछ त्यो बारेमा टिचरहरूमा जुन प्रशिक्षण दिनुपर्ने हो ओरिन्टेसन गर्नुपर्ने हो त्योसँग सरोकारै छैन तपाईँले प्रधान अध्यापकको हिसाबले ती मूल्याङ्कनसँग जोडिएका कुरा राखेर शिक्षकसँग कति सहजीकरण गर्नुभएको छ हामीलाई नै जम्मै कुराहरू थाहा नहुने अवस्था छ नयाँ नयाँ भर्खर आएको छ हामीले अध्ययन गर्दै खोज्दै बल्ल बल्ल रुब्रिक्सको बारेमा राख्यौँ स्टिमको बारेमा राख्यो होइन ती कुराहरू बिस्तारै कर्मश चाहिँ हामी राख्दैछौँ जसरी यो गएको शैक्षिक वर्षमा चाहिँ दुईवटा ओरिएन्टेसन एक्सपर्ट बोलाएर गऱ्यौँ यसपालि चाहिँ चार र पाँच सहजीकरण गर्नका लागि तपाईँहरूलाई बोलाएर कमसेकम टट तालिम यस्तो सञ्चालन गरेन छैन त्यो अवस्थाै छैन गरेकै छैन चर्चै छैन अनि शिक्षामा त यत्रो धेरै लगानी छ तपाईँहरू कहिले काहीँ शिक्षा मन्त्रालयसँग यी विषयमा छलफल बहस गर्नुहुन्न यत्रो शिक्षामा लगानी छ शिक्षक शिक्षकसम्मसम्म बजेट नै आइपुग्दैन विद्यालयसम्म बजेट नै आइपुग्दैन बालबालिकासँग जोडिएर बजेटै आइपुग्दैन केमा चाहिँ खर्च हुन्छ त्यो मन्त्रालयसँग सन्दर्भ सान्दर्भिक कुरा गर्दा त अलिकति दुःखदायी कुरा नै भन्नुपर्छ त्यहाँ भेट्न जाँदा हामीले मागपत्र प्रस्तुत गर्न जाँदा मागपत्र जम्मै लिनुहुन्छ सुन्नुहुन्छ पछि छलफल गराउँला भन्नुहुन्छ तर त्यो छलफल कहाँ हुन्छ ठेगान छैन र सुनेको विभिन्न काल विभिन्न समयका मन्त्रीहरूले ऐन ल्याउने काम गर्यो बनाएर पेस गर्यो तर त्यो हराउँछ बाटैमा दराजमै थन्किन्छ र त्यस्तै आयोगहरू विभिन्न आयोग बन्छ त्यसले सिफारिस गर्छ सामुदायिक शिक्षाको बारेमा त्यसमा निजी विद्यालयहरूलाई विभिन्न खालका अप्ठ्यारो पर्ने भएको कारणले गर्दा त्यो आयोगका प्रतिवेदनै सार्वजनिक गर्दैन सरकारले त्यस्ता सरकारका अनि त्यही सरकारका भनौँ न कम्पोनेन्टहरूले फेरि विद्यालयमा आएर घाली गर्छ सामुदायिक शिक्षा पुगेन भएन भन्छ त्यही कम्पोनेन्टले त्यही कारणले गर्दा मेरो हिसाबमा ती कम्पोनेन्टहरूमै पनि गल्ती छ शिक्षकले नै जम्मै गरिहाल्छ भने छैन र शिक्षकले जम्मै थोक गरेको पनि छ भन्न मिल्दैन शिक्षकहरूको पनि कमी कमजोरी छ कतै थाहा नपाएर हो कतै नबुझेर हुन्छ कति प्रशिक्षण नपाएर हुन्छ होइन पुराना शिक्षाबाट आएका हुन्छन् ती कुरा कमी कमजोरीहरू शिक्षकसँग हुन्छ तर ती कम्पोनेन्टहरूले काम गरिदियो भने अहिलेको सन्दर्भमा अहिलेको समयमा कुन स काम गर्नुपर्छ होइन प्रशिक्षणका कुराहरू पाठ्यवस्तुका कुराहरू पाठ्यक्रमका कुराहरू कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू गरिदियो भने होला उनीहरूले अहिले जे कुरा पनि अनलाइनमा राखिदिएछु नि भनेर भन्छ ते ते यो सहरी क्षेत्रमा त अनलाइन सबैले अनलाइनको कुरा सबै शिक्षकहरू अनलाइन मैत्री भइसकेका छन् एउटा सन्दर्भमा सायद दुई वर्ष हेल्थ फिजिकलकै तिडिया सामग्री डाउनलोड गरेर निकालेर शिक्षकलाई दिनुहुन्छ कि उनीहरूलाई पनि सरकारले तपाईँलाई भनेकै जस्तो गरेर गुगलमा छ सर्च गरेर हेर हामीले सबैलाई पाठ्यक्रम सर्च गरेर निकालेर

लगभग दुई चारजना बाहेक सबैलाई हामीले सिकाइसकेका छौँ जसको छैन उहाँहरूलाई कसरी सिकाउँछ सिकाउँदैछौँ हामी त्यस्तो देश्चा। छ किनभने ल्यापटप पनि हामी जम्मैको हातमा पारिसकेका छौँ त्यो चाहिँ विद्यालयबाट नै केही टिचरहरूको पनि लगानीमा ल्यापटप दियौँ कम्प्युटर दियौँ स्कुलमा सबै वाइफमा अनलाइन सिस्टमहरू छन् यहीँनिर म एउटा कुरा जोड्छु सरकार परिवर्तन राजनैतिक परिवर्तनहरू धेरै भए राजनैतिक परिवर्तनले व्यवस्था त बदल्यो व्यवस्थाभित्र व्यवस्थापन गर्नुपर्ने थुप्रै पक्षहरू छन् त्यसभित्रको शिक्षा क्षेत्र सामुदायिक शिक्षालाई परिवर्तन गर्नलाई परिवर्तनका मुद्दासँग जोडिएर समस समाजअनुसारको समसामयिक विषय जोडेर शिक्षण सिकाइ मूल्याङ्कन शिक्षकको व्यवस्थापन प्रशासनिक सुधार आदि कुराको विषयमा सरकारले चासो गर्न नसकेको हो सम्बोधन गर्न नसकेको हो अब ए यस सन्दर्भमा भन्नुपर्दा जसले ऐनै ल्याउन सक्दैन भने ध्यानै पुगेको छैन झन् जुनबाट गाइड हुन्छ त्यही कुरा ल्याएको छैन भने अब कहाँ ध्यान खोजेको परिवर्तन पछि शिक्षा शून्यमा छ शून्य शून्य होइन शून्य भन्दा पनि माइनस डिग्रीमा भन्नुपर्छ हजुर होइन ध्यानै गएछ न जुन जुन सरकार भए पनि सबैतिरका कुराहरू आउने तर यताको ऐनहरू नआउँदाखेरि कोही आफ्नै राज्यमा भए जस्तै कविला सिस्टम हुन्छ नि कविला सिस्टम कविला प्रणालीको जस्तो गरेर आफ्नै हिसाबले निष्कर्षेको जस्तो शिक्षासँग जोडिएको कार्यालय पनि योसँग जिम्मेवार हुन सकेन अहिले त भत्ता केही कुरा सोध्न जाँदाखेरि इकाइले चाहिँ पालिकालाई भन्छ पालिकाले अब इकाइलाई भन्छ पालिकाले इकाइलाई टेर्दैन इकाइलाई पालिकाले टेर्दैन त्यस्ता कुराहरूले गर्दा शिक्षकहरू जसरी अहिले दरबन्दी मिलानका सन्दर्भ सन्दर्भका कुरा गर्दाखेरि केही पालिकाहरूले के, के गरेछ भने आफैले दरबन्दी मिलानका पदस्थापन सरुवा गरिदिएको छ अहिलेको तत्कालीन मौजुदा शिक्षा आइनअनुसार इकाइले गर्नुपर्ने त्यो तिनवटा अधिकारभित्र इकाइलाई छ सरुवा बरुवा नियुक्ति भन्ने इकाइलाई छ तर पालिकाहरूले किन इकाइलाई टेर्ने भन्ने हिसाबमा आफैले गरिदिएको छ किताब खानाले फेरि त्यसलाई मान्दै मान्दैन अब ती टिचरहरू यो कुराले त शिक्षकको सेवा अवधि भोलि नियमित गर्ने कुरामा पनि समस्या पर्ने देखिन्छ किनभने टिचर एकपटक सम्झाउनुहोस् त तपाईँलाई लाग्दैन हिंताबोध हुँदैन एउटा निजामती सेवामा प्रवेश गरेको कर्मचारी सेवा सेवा पास गरेर नियुक्त भइसकेपछि उसको सेवामा अनियमितता कहीँ देखिँदैन उसले गरेका सम्पूर्ण कुरा नियमित हुन्छन् विद्यालय जेसुकै गरे पनि एउटा शिक्षक नियमित छ सेवा अवधिभरि कहिले गाउँपालिकाको अन्तर्गत भयो कहिले व्यवस्थापन समिति सबै स्वामित्वमा जोडियो कहिले शिक्षा कार्यालयसँग जोडिएर उसको नियमितताको टेस्ट गरियो गर्दा गर्दै उसको सेवा अवधि प्रमाणित गर्ने कुरा पनि सङ्कटमा आयो भनेपछि त त्यही शिक्षकले पढाएर उत्पादन गरेको विद्यार्थी निजामती सेवामा प्रवेश गर्छ निजामती सेवामा प्रवेश गरिसकेपछि आफैले शिक्षा प्राप्त गरेको संरचनाभित्रको एउटा शिक्षकको सेवालाई नियमित गराउने कुरामा उसले आर्थिक बेरुजु गरेको जस्तै सेवामा <laughs> पनि बेरुजु गरिदिन्छ मलाई यो सन्दर्भमा खुब पालिकामा भनौ न बजेट आउँछ बजेट आएका फरछुट गर्न जाँदा एउटा के लेखा प्रणाली सम्बन्धी कुरा गर्न जानुभयो हुन त हामी लेखाका विद्यार्थी होइनौँ लेखा त विद्यालयमा अहिले हालसालमा चाहिँ एउटा राख्ने दिएको छ त्यो पनि माध्यमिकमा अरू विद्यालय तमा छैन अनि सरहरू जतिको मान्छेले यो लेखा प्रणाली बुझ्नु भएन भने पछाडि खोइ त तपाईँलाई पढाउने बेलामा हामीले फरक परायौँ कि तपाईँहरूले प्रश्न सोध्न नजानेको हो कि भन् किनभने त्यो लेखा प्रणालीको बारेमा सही जुन एजुकेसनमा कहाँ लेखेको छ यही हो कुराहरू यसरी गर्नुपर्छ भनेर होइन के के फारम भर्नुपर्ने त्यो त लेखा नै हुन्छ त्यो लेखा राख्ने चाहिँ तपाईँहरू नजान्ने नसक्ने नदिने अनि राखेर रा ल्याउन भन्ने होइन कि त हामीलाई तालिम दिनु पर्यो यो यो फारम यही हो यसरी भरेर ल्याउनु तपाईँहरू ऐनमा चाहिँ के केमा राखिदिनुहुन्छ तर सिकाउने काम गर्नुहुन्न भन्ने कुरा त्यस्तै सन्दर्भ चाहिँ एक ठाउँमा कस्तो आयो भने सिडिओ कार्यालयमा यो संस्था दर्ता गर्न गराउन जाँदाखेरि सरहरूले कानुनै बुझ्नुहुन्न होइन सरहरूले कानुनै बुझ्नुहुन्न हामी एजुकेसन परेकालाई विद्यालय व्यवस्थापन सिस्टम बुझ्छौँ हाम्रो पेसागत सुरक्षा कसरी हुन्छ त्यो कुरा बुझ्छौँ पेसागत सुरक्षाको लागि अब तपाईँलाई पढाउने बेलामा चाहिँ हामीले गल्ती गऱ्यौँ कि तपाईँहरूले जुन हामीलाई बुझाउनु पर्ने हो सर्भिस दिनुपर्ने हो त्यो गल्ती भयो कि अब हामीले पनि गल्ती सल्ती पढाउनु पर्छ कि तपाईँहरूलाई सिकाउनलाई टिचरलाई माने भने मात्रै त्यहाँ जागिर खान पाउने नत्र मान्न नपाउने भनेर लानुपर्छ कि भनेर त्यो कुरा गर्दा हाँस्नुभयो तिनीहरूले होइन किनभने हरेक ठाउँमा जुन तरिकाको शिक्षकलाई सम्मान गर्नुपर्ने हो शिक्षण पेसामा लागेकोलाई सम्मान गर्नुपर्ने हो बरु पहिला थियो होइन बरु गुरुकुलमा झन् राम्रो थियो अहिले त त्यसलाई यति कमजोर बनाइदिएको छ हावालाई दिँदै त्यो के अरे तरकारीका बजार हुन्छ नि यहाँ यहाँ यसो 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 भन्दै हल्ला गर्ने र त्यतातिर लम्किने अभिभावक जनता अथवा सबै यता चाहिँ नलम्किने यतातिर विश्वास सङ्कट बढाउँदै जाने र त्यो विश्वास सङ्कट गर्दा गर्दैला अन्तिम अवस्थामा पुर्याउने होला कि भन्ने डर लागिरहेको छ त्यसै अन्तिम प्रश्न म एउटा गर्छु तपाईँलाई तपाईँ शिक्षण सेवामा हुनुहुन्छ निजामती कर्मचारीले धेरै सुविधाहरू लिन्छन् अहिले पर्यटन विधाको रूपमा पनि लिने गरेका छन् होइन तपाईँ पनि सेवाभित्र हुनुहुन्छ सरकारको शिक्षक सेवा आयोग पास गरेर तपाईँ शिक्षण पेसामा प्रवेश गर्नुभएको छ अहिलेसम्म तपाईँको सेवा अवधि उन्नाइस वर्ष बित्यो

निजामती सेवा पास गरेको पाँच वर्षमा उसको प्रमोसन हुन्छ तपाईँका शिक्षकहरू बिस वर्षदेखि प्रमोसन भएका छैनन् दस वर्ष पन्ध्र वर्षदेखि प्रमोसन भएका छैनन् यी सबै कुरालाई रोक लगाएर सामुदायिक शिक्षा मा माथि जान सक्छ त अब यो सन्दर्भहरूमा हुन त अब म पनि त्यसमा केही पक्ष चाहिँ भाग लिनुपर्छ तर संस्थागत जुन एप्रोचमा रहेका व्यक्तिहरू नेतृत्व गरेका व्यक्तिहरू ले चाहिँ सही समयमा सही ठाउँमा सही तरिकाले यो डिस्क्रिमिनेसन होइन पुरै यो विभेद हो नि राज्यले गरेको विभेद भन्नुहुन्छ कि स्थानीय सरकारले गरेको विभेद भन्नुहुन्छ कि समुदायले गरेको विभेद भन्नुहुन्छ कि आफैले आफैलाई गरेको विभेद भन्नु अब यसमा समुदायलाई चाहिँ त्यसरी जोड्न मिलेन समुदाय त विश्वास सङ्कट मात्रै जोडिने कुरा हो यो विभेद त राज्यबाट गरेको विभेद मानिन्छ अब राज्यभित्र स्थानीय सरकार पनि पर्छ आफू पनि पढ्छौँ आफूले पनि गर्छ किनभने त्यो शिक्षण विधा त्यहाँ राखिएको छ लिने अवस्था छैन किनभने लियो भने टिचर छैन कसले पढाइदिने होइन न गर्दा यहीँनिर एउटा जोडौँ उटी ट्याउँले सागर त बोक्न सक्दैन नि सक्छ र आकाश खस्यो भने तपाईँ एकजनाले त्यो आकाश थाम्न सक्नुहुन्छ सकिँदैन तपाईँ प्रधान अध्यापक हुन्जेल त यही मेरो विद्यालय भन्ठान्नुहुन्छ तर तपाईँ पनि मान्छे हो नि त म एउटा नागरिक हो म एउटा पेसाकर्मी हो म एउटा शिक्षक मात्रै हो अनि बल्ल प्रधान अध्यापक भएको छु भनेर हेर्नुभयो भने त ती सुविधा त तपाईँको सङ्घर्षले प्राप्त गरेका होला नि अनि तपाईँले नै लिनु भएन भने तपाईँकै विद्यालयमा लागु गर्नु भएन भने अन्यत्र लागू गर्छ नि त सकिँदैन वैकल्पिक व्यवस्था जबसम्म आउँदैन नि लागु गर्नै गाह्रो भइरहेछ पहिला अडचालिस सालतिर उसले ल्याएको थियो त्योभन्दा यता आएकै छ धन्यवाद सर आज हामीले शिक्षा क्षेत्रमा भएका विविध विषयहरूभित्रको सामुदायिक विद्यालयको भर्ना सामुदायिक विद्यालयप्रतिको आकर्षण सामुदायिक विद्यालयमा भएका शिक्षकहरूको अवस्था र राज्यले ध्यान पुर्याउन नसकेका विषयमा चर्चा गरेका छौँ यसले शिक्षकको मात्रै होइन समुदायको ध्यान आकर् आकर्षित गराउनका लागि भूमिका खेल्न सकोस् सँगसँगै स्थानीय सरकार प्रदेश सरकार, सरकार र सङ्घीय सरकारले शिक्षा ऐन तुरुन्त जारी गरेर शिक्षा क्षेत्रका तमाम समस्यालाई हल गर्न सकोस् सामुदायिक विद्यालय र निजी विद्यालयभित्रका अन्तरहरू फरकहरू पहिचान गरी सामुदायिक विद्यालयलाई व्यवस्थापन गर्न सकियोस् आज यिनै विषयसँग चर्चा गर्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु हस् धन्यवाद